बाढी र डुबानका कारण सिन्धुपाल्चोकमा सुकुम्बासीको संख्या बढ्दै गएको छ। असारको सुरुमै मेलम्ची, याङ्ग्री लार्के, भोटेकोसी, सुनकोसी र ब्रह्माहिणी खोलामा आएको बाढीले उर्वर भूमि कटान गरेपछि हिजोका जमिनदार कृषक अहिले सुकुम्बासी बनेका छन्। हेलम्बु गाउँपालिकाको गणेशे बगरका दमै तामाङलाई अहिले इन्द्रावतीको फाँटमा मकै बाली देख्दा इच्छा लाग्छ। कुनै दिन आफ्नो खेतमा यसै गरी मकैको घोका हेरेर उनी दङ्ग पर्थे। मेलम्ची नदीमा आएको बाढीले उनको 10 रोपनी खेत बगर बनाएको छ। धान र मकै गरेर वर्षमा 3 बाली भित्र्याउँथे, तर अहिले बगर हेरेर चित्त बुझाउनु परेको छ। वार्षिक 600 जनालाई रोजगारी दिने उनको खेत बाढीले नामो निशान नै मेटाएपछि उनी मजदुरी काम गरेर जीवन निर्वाह गर्न बाध्य भएका छन्। पेट पाल्ने काम गर्नु पर्यो नि, अब के गर्नु। योभन्दा अगाडि चाहिँ आफैले लगाउँथ्यो भने होइन, अब योभन्दा पछाडि आफै त्यस्तो गर्नुपर्ने अवस्था आयो। त्यस्तै गाच्यो तामाङ यति बेला निकै चिन्तामा छिन्। वर्षभरि गुजारा चलाउने खेत बाढीले बगरमा परिणत भएपछि उनी परिवारको गाँसको जोहो कसरी गर्ने भनेर रुन्छिन्। सात परिवारलाई वर्षभरि खाना पुर्याएर 25 मुरी जति चामल बेचेर आमदानी गर्दै आएकी उनको 16 रोपनी घर खेत एकै रातमा बाढीले बगाएपछि उनको परिवारले सुकुम्बासी जीवन बिताउनु पर्ने बाध्यता आइपरेको छ। अहिले पनि बाढीले कटन गरिरहेकाले खेतीयोग्य जमिन दिन प्रतिदिन घट्दै गएको छ। बाढीले मेलम्ची, इन्द्रावती, ब्रह्माइनी, भोटेकोसी र सुनकोसी करिडोरका हजारौं किसान पूर्ण रूपमा कृषि पेसाबाट विस्थापित भएका छन्। घर पनि लडिरहेको छ, खेत पनि छैन, बगर भइरहेको छ, अब कहाँ जाउँ के गरौँ। मनसुन सुरु हुने बित्तिकै आएको बाढीले झन्डै 10,000 रोपनी खेत बगाएको छ। खेत बगाएपछि सिन्धुपाल्चोकका किसान सुकुम्बासी बनेका छन्। दैनिक खेतीयोग्य जमिन नदीले कटान गर्दा स्थानीय तहले एकिन क्षतिको विवरण समेत निकाल्न सकेको छैन। बाढीले बिहान एकतिरको खेत बगाउँछ भने बेलुकी अर्कोतिरबाट भत्काउँछ। वर्षेनी खोला आसपासका उर्वर भूमि जमिन बाढीले बगर बनाइदिँदा कृषकको भविष्य खतरामा परेको हो। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।